Galaxy News Hour Live। विगत 3 दशकमा देशमा भएका हरेक राजनीतिक परिवर्तनपछि नेतृत्वको बागडोर दलका पुग नपुग 30 जना नेताको हातमा छ। 2046 सालको जनआन्दोलन यता सत्तामा हालिमुहाली गरिरहेका यिनीहरू अहिले पनि सत्ता प्रतिपक्ष लगायतका पार्टीको उच्च तहमा छन् र अझै पनि सत्ताको लालसामा राजनीति आफ्नो मुठीमा राखेका छन्, जबकि यिनैको अक्षमताका कारण सिङ्गो राजनीतिप्रति नै वितृष्णा बढिरहेको छ। अनाहकमा लोकतन्त्रको बदनामी भइरहेको छ। दलको विद्यमान नेतृत्वबाट सुशासन र भ्रष्टाचार मुक्त समाज स्थापना हुन्छ भन्ने अपेक्षा छैन। वृद्ध भत्ता पाउने उमेर गुजारिसकेकाहरूबाट युगअनुसार काम हुन्छ भन्ने विश्वास पनि जनमानसमा पटक्कै छैन, किनकि 3 दशक लामो सत्ता यात्राले उनीहरू जनचाहना अनुसार काम गर्न सक्षम छैनन् भन्ने प्रमाणित भइसकेको छ। त्यसमाथि उनीहरूले पाउनुपर्ने पाइसके, लिनुपर्ने पनि लिइसके। त्यसैले नयाँ पुस्ता र समयको आवश्यकता नबुझ्ने हो भने नागरिकले निर्वाचन मार्फत उनीहरूलाई बढार्न सक्ने सङ्केत स्थानीय तहको निर्वाचनले देखाइसकेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी पद छाड्न नमान्ने अवकाशयोग्य नेताहरूमा केन्द्रित हुनेछौँ। साथमा हुनेछ पूर्वी नेपालमा बाढीको प्रकोपदेखि संसदमा सभामुख अग्नि सापकोटाको भूमिका सम्बन्धी सामग्री। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। निर्माणाधीन आयोजनाहरूको ठेक्का सम्झौताको म्याद शर्तसहित 1 वर्ष थप्ने मन्त्री परिषदको निर्णय। बुढी गण्डकी आयोजना बनाउन कम्पनी खोलिने। प्रतिनिधि सभा बैठक 1 साता पर सारेर सभामुख सापकोटा अजरबैजान भ्रमणमा। प्रभावकारी संसद सञ्चालनमा बेवास्ता। दलहरूमा वयोवृद्ध उमेरमा पनि अगुवा सिट नछाड्ने प्रवृत्ति। श्रीमती र छोरालाई केन्द्रीय सदस्य बनाएर 78 वर्षीय गौतमले खोले नयाँ दल। लगातारको वर्षाले प्रदेश 1 मा बाढी र पहिरोको प्रकोप। झापा र मोरङमा नदी बस्तीमा पसेपछि स्थानीयको बिचल्ली। र अमेरिकाको टेक्ससमा लरीभित्र भेटिएका 46 सबमध्ये 22वटा मेक्सिकन नागरिकको मानव तस्करले अलपत्र छाडेको आशंकामा अनुसन्धान। 3 जना पक्राउ। नेपाली राजनीतिका अस्थिर, विवादास्पद र धेरै पटक मन्त्री बन्ने अवसर पाउने नेतामा पर्छन् वामदेव गौतम। आफ्नै ढुलमुले चरित्रका कारण नेकपा एमाले र त्यसबाट छुट्टिएर बनेका कुनै पनि पार्टीमा नअटाएका गौतमले वयोवृद्ध उमेरमा अर्को नयाँ चुलो बाल्न थालेका छन्। उनले राजधानीमा आज एक कार्यक्रम गरी नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान घोषणा गरेका छन्। 2050 सालमा नेकपा एमालेमा तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको दासढुङ्गा दुर्घटनामा मृत्युपछि एकाएक पार्टी राजनीतिको केन्द्रमा देखिएका थिए वामदेव गौतम। त्यस यता उनी 3 पटक उपप्रधान तथा गृहमन्त्री भए। 2 पटक एमाले उपाध्यक्ष भइसकेका गौतम पछिल्लो पटक माओवादीसँगको एकतापछि बनेको नेकपामा पनि पुरानै पद विरासतमा पाएका थिए। मङ्गलबार नयाँ पार्टी सार्वजनिक गर्दा पत्नी, छोरा र राजनीतिमा कतै उल्लेख्य भूमिकामा नदेखिएकाहरू भेला पारेर आफैलाई संयोजक घोषणा गरे। सत्ता र शक्तिका लागि आफूलाई जता पनि लैजान सक्ने गौतमले वयोवृद्ध घडीमा नयाँ पार्टी खोल्दा पनि लक्ष्य भने आफै प्रधानमन्त्री बन्ने राखेका छन्। प्रधानमन्त्री भए भने आजसम्म 46 कि 45-46 कति प्रधानमन्त्री भएका छन्। यी प्रधानमन्त्रीहरूले गरेको भन्दा बढी उल्लेखनीय काम गर्नेछु। 2070 मा बर्दिया 1 बाट सांसदमा पराजित भएपछि शक्ति केन्द्रबाट टाढिएका उनले प्रतिनिधि सभामा पुग्न मात्रै 14 पटक कसरत गरे, तर सम्भव भएन। तत्कालीन नेकपाको झगडामा 9 सदस्य सचिवालयमा हुँदा उनी निर्णायक थिए। तर कहिले केपी ओलीतिर ढल्किने त कहिले पुष्पकमल दाहाल पक्ष भइदिने ढुलमुले चरित्र प्रदर्शन गरे। यतिसम्म कि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्न स्थायी समिति बैठकमा प्रस्ताव लगे, तर उनका ती प्रयास सफल हुन सकेनन्। जब निर्णायक घडी आयो आफ्नो प्रस्तावमा आफै अडिएनन्।
अन्तरसङ्घर्ष चलिरहँदा ओली र दाहालले गौतम बारम्बार तुरुपका रूपमा प्रयोग भए। बार्गेनिङका लागि माहिर उनले सुरुमा प्रतिनिधि सभा सदस्य बन्ने बाटो खोजे। राष्ट्रिय सभामा जाँदै जान्न भन्ने उनी संविधान संशोधन गरी प्रधानमन्त्री बन्ने शर्तमा 2077मा राष्ट्रपतिले नियुक्ति गर्ने कोटामा राष्ट्रिय सभामा मनोनित भए। तर सर्वोच्च अदालतले नेकपा एकता बदर गरिदिएपछि उनले माधव नेपाललाई एमाले फुटाउन उक्साए, तर आफू गएनन्। त्यसपछि गौतमको कतै पनि खोजी भएन। उनको एकता अभियान परिवारमै सीमित भयो। 70 वर्षे उमेर हदले एमालेमा उनलाई कुनै पद नदिने भएपछि 10औं महाधिवेशन सम्मुखमा राजीनामा दिएर बसे। अहिले तिनै गौतम मुर्जाइसकेको अभियान बिउताएर पार्टीको आकार दिने प्रयासमा छन्। समाजवादीबाट त आज पनि भन्नुभएको छ एकजना कमरेडले, होइन छिटो गर्न पर्यो, आउनु पर्यो भनेर भन्नुभएको छ। शुभकामना दिन चाहिँ आउने साथीले पनि अस्ति भेलामा वामदेव कमरेड यो जम्मैलाई लिएर समाजवादी आउनुहोस्, चाँडै आउनुहोस् भनेर भन्नुभयो। कमरेड प्रचण्डले पनि त्यो खबर पठाउनु भएको छ। अब एमालेसित पनि वार्ता हुन्छ, माओवादीसित पनि वार्ता हुन्छ, समाजवादीसित पनि वार्ता हुन्छ। वाम एकताको गीत गाइरहने गौतम पटक पटक परीक्षित र सत्ता अनि शक्तिको स्वाद पर्यान्त चाखिरहेका छन्। एमालेको शिरदेखि तीरसम्म राम्रै प्रभाव भएका उनले आफूलाई नेकपा भित्रको विवादकै बेला देखाएको ढुलमुले चरित्रका कारण असान्दर्भिक साबित गरिसकेका हुन्। तर 75 सदस्य केन्द्रीय संरचना सार्वजनिक गरेका उनी निर्वाचन आयोगमा दल दर्ता हुने समयमा देश नै चकित हुने गरी शक्ति प्रदर्शन गर्ने बताइरहेका थिए। क्यामेरामा सञ्जय घिमिरेका साथमा सिर्जना घिमिरे र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। कुरा वामदेव गौतमको मात्रै होइन, राष्ट्रिय राजनीतिका अगुवा र प्रभावकारी पद बारम्बार परीक्षित, थकित र उमेरले जीर्ण भइसकेकाहरूले ओगटेका छन्। पर्याप्त पद र शक्तिमा रहने अवसर पाइसकेकाहरू छन्। प्रमुख पदमा भएका नेताहरू र तिनको उमेर हेरौँ। प्रधानमन्त्री शेरबहादुर देउबा 76 वर्षका भए। 2028 सालमा नेपाल विद्यार्थी सङ्घको सभापति भएका उनी अहिले सिङ्गै काङ्ग्रेसको कमान सम्हालिरहेका छन्। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री भएका उनी अहिले 5औं पटक देशको कार्यकारी प्रमुखको कुर्सीमा छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल 78 वर्षका भए। काङ्ग्रेसको राजनीतिमा अझै उनी सक्रिय छन्। उपप्रधानमन्त्री समेत गरी 4 पटक मन्त्री, 5 पटक सांसद र संसदको सभामुख नै भइसकेका छन्। काङ्ग्रेसमा महामन्त्री र उपप्रधानमन्त्री अनि संसदीय दलका नेता भइसकेका उनले प्रधानमन्त्रीको चुनावमा 17 पटक पराजय हात पारेका थिए। गत मङ्सिरमा भएको काङ्ग्रेस महाधिवेशनमा गुट व्यवस्थापन हुन नसक्दा अन्तिम समयमा सभापतिको दौडबाट पछि हटेका उनी आफूलाई राजनीतिको केन्द्रमा देखाउन अनेक प्रयास गरिरहेकै छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर 81 वर्षका भए। प्रजातान्त्रिक आन्दोलनबाट नेपाली काङ्ग्रेसमा सङ्गठित भएका उनी 2064मा आफ्नै नेतृत्वमा तराई मधेस लोकतान्त्रिक पार्टी खोले। त्यसयता अविच्छिन्न रूपमा नेतृत्वमा छन्। 72बाट सांसद रहेका उनी पार्टीमा टुटफुटका बावजुद निर्णायक नै छन्। संसदमा सभामुख चयन नभएका बेला ज्येष्ठ सदस्यका रूपमा ठाकुरले सभाको अध्यक्षता गर्दै आएका छन्। समय समयमा उनको स्वास्थ्य अवस्था बिग्रिने गरेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल 70 वर्षका भए। नेकपा एमालेको 15 वर्ष नेतृत्व गरेका नेपाल सांसददेखि मन्त्री, उपप्रधानमन्त्री र प्रधानमन्त्री समेत भइसकेका छन्। 2026 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएका उनलाई झलनाथ खनाल हुन् वा केपी शर्मा ओली कोही पनि पार्टी प्रमुख भएकोमा चित्त बुझाउन गाह्रो भएको छ। गत भदौमा त उनले एमाले फुटाएर छुट्टै दल खोली आफैलाई अध्यक्ष घोषणा गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 68 वर्ष पुगे। 2043 सालदेखि पार्टीको अगुवा सिटमा पुगेका उनले अहिलेसम्म दोस्रो भएका छैनन्। एमालेसँग एकता हुँदा केपी शर्मा ओलीले दोस्रो नम्बरको अध्यक्ष भनेपछि उनलाई असह्य भएको थियो। नेतृत्वमा पुग्ने आकाङ्क्षा राखेर चुनौती दिने नेताहरूलाई अनेक तरहले दबाउँदै र पाखा लगाउँदै उनले आफूलाई पार्टीमा सर्वेसर्वा देखाउँदै आएका छन्। 2 पटक प्रधानमन्त्री भइसकेका उनले फेरि पनि प्रधानमन्त्री बन्ने इच्छा भर्खरै एक सार्वजनिक कार्यक्रममा प्रकट गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल 73 वर्ष पुगे। उनी 2067 माघमा प्रधानमन्त्री भएका थिए। एमालेको नेतृत्व पनि उनले गरिसके। 2025 सालदेखि राजनीतिमा सक्रिय उनी 2048 यता एक पटक बाहेक हरेक चुनावमा सांसद जितेका छन्। मन्त्री पनि धेरै पटक भइसके। राज्यले नै ठुलो रकम खर्चेर उपचार गराइरहँदा पनि उनी आफ्नो शरीरलाई आराम दिन तयार भइसकेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 71 वर्षका भए। उनी गृह र परराष्ट्र मन्त्री हुँदै उपप्रधानमन्त्री र 2 पटक प्रधानमन्त्री भइसकेका छन्।
2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका उनी 2048 यता निरन्तर सत्ता र शक्तिमा रहेका अहिले प्रमुख प्रतिपक्षी दलका नेता छन्। प्रधानमन्त्री छँदा उल्लेख्य समय अस्पतालमा बिताएका र सिंहदरबार पनि बालुवाटारबाटै चलाएका उनको उपचारमा राज्यको ठूलो रकम खर्च भइसकेको छ। तैपनि उनी जिम्मेवारीको भारी अर्कोलाई सुम्पिन तयार छैनन्। उनले पद छाड्न नमानेकै कारण एमाले फुट्यो, संसद विघटन नै गरे, स्थानीय निर्वाचनमा एमाले पराजित भयो, तर नेतृत्वमा आफू बाहेकको विकल्प उनले देखिरहेका छैनन्। 2028 सालदेखि राजनीतिमा लागेका सुभाष नेमाङ 2052 सालमा नै कानुन मन्त्री भएका थिए। उनी सभामुख हुँदै 2 पटक संविधान सभाका अध्यक्ष भइसकेका छन्। कानुनका ज्ञाता र नेतृत्वको प्रिय पात्र भएकाले उनले कुनै न कुनै रूपमा सत्ता र शक्तिको पर्याप्त स्वाद पाइसकेका छन्। ईश्वर पोखरेल 2027 सालदेखि राजनीतिमा सक्रिय छन्। बारम्बार मन्त्री र उपप्रधानमन्त्री अनि 2 पटक चाहिँ महासचिव भइसकेका उनी एमालेमा वरिष्ठ उपाध्यक्ष छन्। पार्टीमा नेतृत्व हस्तान्तरणकै विषय बहसमा छँदा उनी 70 पुग्ने लागेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण 77 वर्षका भए। 2040 सालमा सद्भावना पार्टीमा लागेका उनी त्यसै पार्टीमा लामो समय बिताएका नेता हुन्। सांसद, मन्त्री, संसदीय समितिका सभापति लगायत अनेक पद पाइसकेका उनले यो उमेरमा पनि सक्रिय राजनीतिबाट अवकाश लिन आवश्यक ठानेका छैनन्। निजामती सेवामा 58 वर्ष उमेर पुगेपछि अनिवार्य अवकाश लिनुपर्छ। सर्वोच्च अदालतका न्यायाधीश र अरू संवैधानिक पदमा 65 वर्ष पुगे स्वतः अयोग्य मानिन्छ। फौजी संगठनमा उमेर कमै भए पनि सेवा अवधि र पदावधिको हद लगाइएको छ। सरकारले ज्येष्ठ नागरिक भत्ता दिने उमेर 70बाट 68 मा झारेको छ। तर हाम्रा नेताहरू आफू कहिल्यै नथाक्ने झै गरी आफू बाहेकलाई पद र शक्तिमा ढिम्किनै दिँदैनन्। किन? यो प्रश्न दलभित्रैबाट नउठेसम्म थकित नेताहरूबाट शासित भइरहनेछौँ। अब केही न्युज संक्षेपमा। सरकारले 1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना बनाउन अलग्गै कम्पनी खोल्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले आयोजना बनाउन पब्लिक कम्पनी स्थापना गर्ने निर्णय गरेको हो। आयोजना बनाउन करिब 3 खर्ब रुपियाँ लाग्ने अनुमान छ। ऊर्जा मन्त्रालयको 41, अर्थ मन्त्रालयको 25, विद्युत प्राधिकरणको 14, आयोजना प्रभावित स्थानीयको 10 र सर्वसाधारणको 10% स्वामित्व रहने गरी कम्पनी खोल्ने निर्णय गरिएको हो। मन्त्री परिषदको चैत 24 गते बसेको बैठकले आयोजना चाइना कचौपा वाटर एन्ड पावर ग्रुप कर्पोरेसन CGGCबाट खोसेर स्वदेशी लगानीमा बनाउने निर्णय गरेको थियो। यस्तै आजको मन्त्री परिषद बैठकले ठेक्काको म्याद शर्तसहित 1 वर्ष थप गर्ने निर्णय गरेको छ। ठेकेदार कम्पनीहरूले निर्माण सामग्रीको भाउ बढेको लगायत कारण देखाई काम नै रोकेर म्याद थपका लागि दबाब दिँदै आएका थिए। आवश्यकताका आधारमा ठेक्काको म्याद थप गर्ने निर्णय गरेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठले जानकारी दिए। नेकपा एकीकृत समाजवादीले वामपन्थी शक्तिलाई एकताबद्ध हुन आह्वान गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय परिषदको पहिलो बैठकले 15 बुँदे प्रस्ताव पारित गर्दै राष्ट्रिय हित, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता र संविधानको रक्षाका लागि वामपन्थी शक्तिलाई एकताबद्ध हुन आह्वान गरेको हो। काठमाडौँमा 2 दिन चलेको बैठकले नागरिकता र संघीय निजामती विधेयक अगाडि बढाउन, किसानलाई रासायनिक मल उपलब्ध गराउन तथा मूल्यवृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेको छ। पार्टीको ध्यान आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रित गर्ने निर्णय पनि एकीकृत समाजवादीले गरेको छ। नेपाल र भारतबीच महाकाली सन्धि भएको 2.5 दशकपछि महाकाली सिंचाई आयोजनाको मूल नहरमा पानी परीक्षण गरिएको छ। राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजनाको 1200 मिटर मूल नहरमा पानी परीक्षण गरिएको हो। भारततर्फको टनकपुर ब्यारेजदेखि नेपालतर्फको 1200 मिटरमा पानी परीक्षण गरिएको आयोजनाले जनाएको छ। पानी एकैपटक छाड्दा नहर संरचनामा क्षति पुग्न सक्ने र लिकेज पनि हेर्नुपर्ने भएकाले अलिअलि गरेर पानी छाड्ने काम भइरहेको छ। आयोजनाका अनुसार भोलि असार 15 गते धान दिवसका अवसरमा नहर सञ्चालन गर्ने र कुनै ठाउँमा रोपाई गर्ने तयारी छ। कञ्चनपुर, कैलाली र रूपन्देहीमा चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकाका देवेन्द्र श्रेष्ठ र शारदा थापाको चट्याङ लागेर मृत्यु भएको हो। त्यस्तै रूपन्देहीको सियारी गाउँपालिकाका रामनाथ बरही र कैलालीको गोदावरी नगरपालिकामा पुनाराम चौधरीको मृत्यु भएको हो।
चौधरी कञ्चनपुरको कृष्णपुर नगरपालिका निवासी हुन्। चारैजनाको खेतबारीमा काम गरिरहेका बेला वर्षासँगै परेको चट्याङमा परि ज्यान गएको प्रहरीले जनाएको छ। चट्याङ लागेर थप 2 जना घाइते भएका छन्। वर्षाजन्य विपदले धेरैतिर सताउन थालेको छ, तर विपद पूर्वका कार्यमा भने सरकारी आलस्य कति पनि सुध्रिएको छैन। विस्तृत साजना तामाङबाट। अविरल वर्षासँगै आएको बाढीमा परि मोरङमा 1 जनाको मृत्यु भएको छ। गछिया खोलाले बगाएर सुन्दर हरैचाका रामबहादुर विकको ज्यान गएको हो। बस्तीमा बाढी पस्दा झापा र मोरङमा 3000 भन्दा बढी विस्थापित भएका छन्। रतुवा, बिरिङ, कन्काई, निन्दा, घागरा लगायतका खोलामा आएको बाढी गाउँ पस्दा झापाको गौरीगञ्ज, गौरादह, भद्रपुर र शिव शताक्षी नगरपालिका तथा कमल र झापा गाउँपालिकाका केही वडा जलमग्न भएका छन्। मोरङका बक्राहा, रतुवा र चिसाङ खोलामा आएको बाढी गाउँ पसेको छ। बुढी खोला, खेती खोला र टेग्रा खोलामा आएको बाढीले इटहरी उपमहानगरका साथै खोला आसपासका बस्ती डुबेका छन्। मोरङको सिङ्घिया खोलाको बाढी बस्तीमा पसेपछि स्थानीय घर छाडेर सुरक्षित स्थानमा निस्किएका छन्। त्रिपाल टाँगेर चौरमा बसेकाहरूको विजोग भएको छ। म विराटनगर महानगरपालिका वार्ड नम्बर 8 को यो सिङ्गिया खोला छेउको यो बस्तीमा रहेको छु। अविरल वर्षासँगै यो नदीमा आएको बाढीले यहाँका घरहरू डुबानमा परेका छन् र झन्डै यो सिङ्गिया खोला र केसेलिया खोला को बाढी बस्तीमा प्रवेश गरेको छ। बिहानैदेखि भारी अविरल वर्षा भएका कारण यी बस्ती डुबानमा परेका छन्। प्रहरीले जानकारी दिएअनुसार अहिले दर्जनौं घरहरू चाहिँ जुन खोला किनारमा रहेका घरहरू यसरी नै डुबानमा परिसकेका छन्। घर लग्यो अस्ति बनाउँदै भर्खरै बनाउनु भएको थियो यो 5 वर्षदेखि सालै पछि बनाउँछु। पोहोर कार्तिक 2 गते पनि लगो, फेरि कार्तिक 2 गतेदेखि पनि फेरि बनाएँ त, फेरि अहिले पनि लगिदियो। सालै पछि बनाएकै छु। अब धेरै डर गरेर बनाऊ भने म एउटा आइमा केटाकेटी छु, मेरो कोही पनि लगिदिइहाल्छ। कति बेलादेखि आएको यस्तो यसरी बाढी? यो ठुलो बाढी आज बिहान 6 बजेदेखि आएको। अब समस्या हुने भयो, के गर्नु सर? अब कता बसौँ कि के गरौँ कि कता जाउँ, के गरौँ म अब? यो सिङ्गिया खोलामा बाढी आएसँगै यहाँ खोला आसपासमा रहेका सुकुम्बासी परिवारहरू बिचल्लीमा परेका छन्। यहाँ घरहरू डुबाउन परेका छन् र घरहरू डुबाउन परेसँगै उहाँहरूका सामानहरू लिएर चाहिँ यसरी यो सुरक्षित स्थलतर्फ लागिरहेका छन्। नदीमा पानीको सतह निकै बढेको छ, जोखिम पनि बढ्दै गएको छ। घर सर कतै के डुबायो तपाईँको? घर पुरै डुबाइरहेको छ। पुरै डुबायो? अनि अब कहाँ बस्ने त तपाईँ? अब यता बस्नु। अब हजुर ए चौरीमा। यहाँ चौरीमा बस्ने? अनि पालसालहरू पाउनु भएको छ? पाएको छैन। पाउनु भएको छैन? अहिले के पाएको भयो छैन। घरमा चाहिँ के पानी पस्यो के पानी पसिसकेको छ सबैमा, घर डुबिसकेको छ, आधी डुबिसकेको छ। अब पानी त फेरि परिरहेको छ होइन? अब समस्या होला नि त बस्नलाई। अब कहाँ बस्नु? अब पानीमा बस्नु पर्यो। धेरै बिजोग छ। अब के गर्नु, कहाँ जानु त? रुम खोज्दा रुम भेटेन अनि खोजे भेटेन अनि के गर्नु? अनि अब पानी आइरहेको छ, कसरी बस्नुहुन्छ त यस्तोमा? राति त गाह्रो हुन्छ त। अब जसरी हुन्छ त्यसरी नै काट्नु पर्छ। अब के गर्नु? अनि यहाँ कोही आउनु भएको छैन तपाईँहरूलाई? यो पाल्दिन कोही आउनु भएको छ नि त। आफ्नो घरको एउटा तिरपाल थियो, त्यही तिरपाल लिएर आएको छु। बाढीबाट विस्थापित भएकाहरू यसरी सुरक्षित स्थानमा पाल टाँगेर बसिरहेका छन्। तर भरेबाट के खाने के लाउने भन्ने समस्याले उनीहरूलाई सताइरहेको छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, विराटनगर, मोरङ। विपद जोखिम न्यूनीकरणका लागि सरकारी कोषमा करिब 7 अर्ब रुपियाँ छ।
जोखिम न्यूनीकरणको प्रयोजनकै लागि कानुन बनाएर अलग्गै संयन्त्र खडा गरेको करिब 3 वर्ष भयो। प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणमा 50 भन्दा बढी कर्मचारी छन्। प्राधिकरणले यो वर्ष 32 जिल्ला पहिरो र 23 जिल्ला बाढीको उच्च जोखिममा छन् भनेको छ। एक दशकमा मनसुनजन्य विपदका करिब 6000 घटनामा 2362 जनाको ज्यान जानुका साथै 19 अर्ब 8 करोड रुपियाँ बराबरको धनमाल नष्ट भए पनि विपद जोखिम न्यूनीकरणका लागि देखिने किसिमको काम गरिएको छैन। वर्ष जेठ 27 देखि मनसुन भित्रियो। त्यसको 4 दिनमा मनाङको होमडेमा भारी वर्षा भयो। 3388 मिटर उचाइको विमानस्थल क्षेत्रमा 24 घण्टामा 29.6 मिलिमिटर वर्षा मापन गरियो। त्यही ठाउँमा असार 1 मा 40.9 र 2 गते 50.2 मिलिमिटर वर्षा भयो। गेग्रान सहितको भेल बाढीले मर्स्याङ्दीमा जल सतह वात्तै बढेन मात्रै, ताल क्षेत्रले अनपेक्षित डोबान र कटान बेहोर्नु पर्यो। हिउँले ढाकिरहने बलौटे जमिनयुक्त यो क्षेत्र मनसुनको छाया क्षेत्र हो। ठुला पहाड पछाडिको भागलाई मनसुन स्याडो जोनका रूपमा चित्रण गरिन्छ। त्यही भएर त्यहाँको जनजीवन र बसाइको प्रकृति पहाडी क्षेत्रमा भन्दा भिन्न छ। पानीका लागि हिउँको भर पर्नुपर्छ। यस प्रकृतिको भू बनोट भएको क्षेत्रले भारी वर्षा ठेग्नै सक्दैन। गत वर्ष असार 1 मई सिन्धुपाल्चोकको भ्रेमाथाङमा आएको बाढीले तल्लो तटीय क्षेत्रमा ठूलो क्षति पुर्यायो। त्यही दिन उत्तरी सिन्धुपाल्चोकको याङ्ग्री र लार्के खोलामा पनि बाढी आएको थियो। शेरमाथान क्षेत्रमा जेठ 29 मा 24 घण्टामा 110.2 मिलिमिटर वर्षा भएको थियो। भ्रेमाथाङबाट वारीको डाँडोमा वर्षा हुँदा गेग्रान सहितको बाढी आएको हो। सिन्धुपाल्चोककै थाङपाल धाप क्षेत्रमा असार 9 मा 105 मिलिमिटर र असार 17 मा 90.6 मिलिमिटर वर्षा भएको तथ्याङ्क छ। त्यसैले जानकारहरूले हिमाली क्षेत्र बहुप्रकोपको जोखिममा छ भनिरहेका छन्। अब बरफले बनाउने भ्याली चाहिँ यु शेप हुन्छ, अब पानीले बनाउने चाहिँ भी शेप हुन्छ हैन। अब त्यो भनेको के हो भन्दा पानीले चाहिँ पानीको बगाउने क्षमता धेरै हुन्छ, तर बरफको चाहिँ बगाउने क्षमता धेरै कम हुन्छ। बगाउँदैन कि त्यसले ठेलेर आफूसँगै जमाएर ठेल्दै ल्याउने हो, जस्तो बुलडोजरले जसरी गर्छ नि त्यो कारणले यु शेपका भ्याल्युहरू बनेका हुन्छन्। र त्यहाँ धेरै चाहिँ नि अब थिग्रिनीहरू र चाहिँ रहेका हुन्छन्। जस्तो बरफले त आफूले बगाउँदैन, त्यो बरफ बिस्तारै पग्लिँदै जब पानी बन्छ त्यो पानीले अलिअलि बगाउन सक्ने हो। त्यो बगाउने क्षमता एकदम कम हुन्छ बरफ पग्लेर आउने पानीको। तर त्यही ठाउँमा एकदम ठुलो चाहिँ नि यो आरीघोप्टे वर्षा भनौँ न हामीले भइदिँदाखेरि त अब त्यहाँ धेरै अब थिग्रिनी रहेको ठाउँमा ठुलो पानी पर्दा त्यो जति पानी धेरै पर्यो त्यति त्यसको बगाउने क्षमता पनि धेरै हुने भयो। हिमाली क्षेत्रमा वर्षभरि नपर्ने पानी एकै दिन पर्न थालेको छ। बदलिदो मनसुनजन्य गतिविधिले हिमाली क्षेत्रमा हिउँ निख्रन थालेको छ। त्यहाँ बलौटे जमिन मात्रै छ। त्यही ठाउँमा पर्ने मुसलधारे वर्षाले हिमालबाट उत्पत्ति भएका सबैजसो नदीको तल्लो तटीय क्षेत्र उच्च जोखिममा छन्। गत वर्ष मनाङ र सिन्धुपाल्चोकको मेलम्ची तथा छिमेकी देश भारतको उत्तराखण्ड क्षेत्रमा आएको भेलबाढी हिमाली क्षेत्रका विपत्तिका घण्टी मात्रै हुन्। अहिले कम्तीमा 11 जिल्लाका 28 भन्दा बढी ठाउँ डुबान र पटानको उच्च जोखिममा छन्। कतिपय ठाउँमा नदी चाहिँ पहिरोले थुनिएर अनि त्यस्तो ठाउँमा चाहिँ बिस्तारै कुनै किसिमले पानी बाहिरिएर बनेका फाँटहरूमा हाम्रा बस्तीहरू बसिरहेका छन्। धेरै नदी किनारका फाँटहरू जस्तै बागलुङको बुर्तिबाङ अनि हाम्रो म्याग्दीको बेनी जस्ता ठाउँहरू, मनाङको ताल जस्ता ठाउँहरू चाहिँ त्यसरी बनेका हुन्। इभन हाम्रो लामा बगर अहिले हाम्रो तामाकोसी हाइड्रो पावर भनेको ठाउँहरू त्यसरी नदीलाई पहिरोले थुनेर अनि त्यसपछि बनेको जमिनमा बसेका बस्तीहरू हुन्। त्यो हुँदाखेरि त्यस्तै प्रकृतिका घटनाहरू नदोहोरिने भन्ने सम्भावना छैन, किनभने धेरैजसो हाम्रा ठुला नदीहरू हिमालबाट उत्पत्ति हुने गर्छन्। गत वर्ष मनसुनको पूर्वार्ध र उत्तरार्धमा धेरै क्षति भयो। भ्रेमाथाङ मुनि मेलम्ची खानेपानी आयोजनामा भएको क्षतिबारे दात्री संस्था एसियाली विकास बैंकले अध्ययन गर्दैछ। सरकारी तौरबाट निरीक्षण बाहेक केही हुन सकेको छैन। यस वर्ष मनसुनजन्य प्रकोपबाट 4,21,000 धुरीमा बस्ने 20 लाख जनसङ्ख्या प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणले सबैभन्दा बढी प्रदेश 1 मा क्षति हुने आकलन गरेकामा मङ्गलबारको बाढीले त्यसको सङ्केत गरिसकेको छ। विपद व्यवस्थापनका लागि भनेर खडा गरिएका प्रधानमन्त्री प्राकृतिक प्रकोप, राष्ट्रिय विपद व्यवस्थापन, प्रदेश विपद व्यवस्थापन र जिल्ला विपद व्यवस्थापन कोषमा 6 अर्ब 80 करोड रुपैयाँ मौजदात छ। तर विपद न्यूनीकरणका लागि कोषको रकम खर्चिने गरिएको छैन। विपदपछि राहत बाँड्न पर्खिने प्रवृत्तिले वर्षायाम सदैव काल जस्तै बन्ने गरेको छ। जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच मनसुनले खतराको घण्टी बजाइरहँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईलाई प्राधिकरणले के गरिरहेको छ भनेर सोधेका छौँ। विकास र हाम्रो विपदलाई सँगै जोडेर हेर्नुपर्छ। हरेक विकासलाई विपद संवेदनशील विकासको रूपमा विकासलाई विपद संवेदनशील आँखाले हेर्नुपर्छ। हिजोसम्म हामीले विकासलाई विपदको आँखाबाट हेरिनौँ, विपद संवेदनशीलताको आँखाबाट हेरिनौँ, जसको परिणाम आज अहिले भर्खर तपाईँले भने जस्तै मेलम्चीका घटनाहरू छन् होइन। काठमाडौँमा एकदम भूकम्पको जोखिम छ, आगलागीको जोखिम छ, किनकि हामीले विकास गर्दै गर्दाखेरि विकासको सपना देख्दै गर्दाखेरि त्यसको पछाडिको रहेको विपदको बाटोलाई हेरिनौँ र आज हामीले गरेका विकासहरू विपद आउने परिणामको रूपमा विकास भएका छन्। यसरी हेर्दाखेरि अब हामीले गर्ने काममा चाहिँ हरेक विकासमा विपद संवेदनशीलताको अनिवार्य शर्तको रूपमा अगाडि लिएर जानुपर्छ। त्यो दिशामा हामी लागेका छौँ र विशेष गरी सबै निकायहरू जसले आफ्नो विकास निर्माण काम गर्दै हुनुहुन्छ उहाँले विपदलाई एउटा कम्पोनेन्टको रूपमा हेर्ने हो। विपद भनेको एउटा निकायले मात्रै विपदको बारेमा जोखिम न्यूनीकरणको बारेमा काम गर्न सम्भव छैन। यो होल अफ द सोसाइटीको एप्रोचमा बसेर काम गर्नुपर्छ। यसरी हेर्दाखेरि सरकारी निकाय, सरकारको तिनै तहका सरकारहरू, त्यस्तै निजी क्षेत्र, नागरिक समाज, मिडिया जगतदेखि लिएर विभिन्न दात्री निकायहरू, गैर सरकारी संस्थाहरू सबैको साझा सहकार्य भयो भने मात्रै विपदको जोखिमलाई घटाउन सकिन्छ। यदि सरकारभित्र पनि मात्रै एउटा गृह मन्त्रालयले मात्रै अथवा सुरक्षा निकायले मात्रै अथवा प्राधिकरणले मात्रै पनि विपद घटाउन सक्ने कुरा होइन। हामी प्राधिकरणले त विशेष गरी सबै सरकारी निकाय, निजी क्षेत्र सबैलाई समन्वय गरेर विपद जोखिम न्यूनीकरणको क्षेत्रमा अगाडि बढाउन चाहन्छु। हरेक वर्ष बर्खाले के विपद ल्याउँछ भन्ने सबैलाई थाहा छ, तर हिउँद लागेपछि पारिलो घाममा सुत्ने सरकारी प्रवृत्तिले क्षति कति पनि कम गर्न सकिएको छैन। यसपालि पनि त्यस्तै सङ्केत देखिएको छ। अब केही न्युज संक्षेपमा। काठमाडौँमा रहेका रोहिङ्ग्या शरणार्थीले 11 बुँदे मागसहित प्रदर्शन गरेका छन्। रोहिङ्ग्या शरणार्थीले आज शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगको कार्यालय बाहिर प्रदर्शन गरेका हुन्। राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी घोषणाले प्रत्याभूत गरेको मौलिक अधिकार सुनिश्चित हुनुपर्ने उनीहरूको माग छ। उनीहरूले जीविका चलाउन निकै कठिन भएकाले आफ्ना बालबालिकालाई निजी विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने, कामका लागि कानुनी अनुमति दिनुपर्ने लगायत माग गरेका छन्। रोहिङ्ग्या शरणार्थी कपनमा बस्दै आएका छन्। उनीहरूले शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय उच्च आयोगको कार्यालयबाट कुनै सहयोग नपाएको गुनासो गरे। आधारभूत आवश्यकता व्यवस्थापन गर्न नसके आफूहरूलाई तत्काल म्यानमार फर्किने वातावरण बनाइदिनुपर्ने, नभए भुटानी शरणार्थीलाई झैँ तेस्रो देशमा पुनर्स्थापना गरिनुपर्ने उनीहरूको माग छ। अमेरिकाको टेक्सस राज्यको सान एन्टोनियोमा एउटा लरीमा 46 जनाको शव फेला परेको छ। मेक्सिकोका राष्ट्रपति आन्ड्रेस म्यानुएल लोपेस ओब्राडोरले ट्रकभित्र मृत भेटिएका मध्ये कम्तीमा 22 जना आफ्ना नागरिक भएको बताएका छन्। गर्मी सहन नसकेर वा पानीको अभाव भएर उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। उद्धार कार्यमा संलग्न अधिकारीका अनुसार लरीबाट उद्धार गरेर 4 बालबालिका सहित 16 जनालाई अस्पताल भर्ना गरिएको छ। 3 जनालाई हिरासतमा राखिएको छ। सान एन्टोनियो अमेरिका र मेक्सिकोको सीमाभन्दा 250 किलोमिटर टाढा पर्छ। मानव तस्करले उक्त सहरलाई बाटोका रूपमा प्रयोग गर्दै आएका छन्। सो सहरमा यसअघि पनि आप्रवासीहरू मृत अवस्थामा फेला परेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रुस युक्रेन युद्धको समाधान वार्ता र कूटनीतिक माध्यमबाट खोज्नुपर्नेमा जोड दिएका छन्। मोदीले G7 को शिखर बैठकमा रुस युक्रेन युद्धबारे भारतको अडान स्पष्ट गर्दै शत्रुता तत्काल अन्त्य हुनुपर्ने तथा वार्ता र कूटनीति मार्फत समाधान गर्नुपर्नेमा जोड दिएको भारतका विदेश सचिव विनय मोहन क्वात्राले जानकारी दिए। युद्धले पूर्वी युरोपमा साथै अन्य स्थानमा खाद्य सुरक्षामा असर परेको उल्लेख गर्दै मोदीले युद्ध अन्त्यका लागि G7 को नेताहरूको ध्यानाकर्षण गराएका छन्। त्यसअघि मोदीले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीसँग वार्ता गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटा असंलग्न आन्दोलन संसदीय सञ्जालको सम्मेलनमा भाग लिन अजरबैजान गएका छन्। सभामुख सापकोटा असार 16 गतेदेखि 18 गतेसम्म हुने सम्मेलनमा भाग लिन 4 सदस्यीय टोलीको नेतृत्व गर्दै आज अजरबैजान गएका हुन्। टोलीमा नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसाल, राष्ट्रिय सभाका एमाले सांसद रामचन्द्र राई र सभामुखका स्वकीय सचिव गोविन्द पाठक छन्। सभामुख सापकोटा प्रतिनिधि सभाको बैठक असार 20 सम्म स्थगित गरेर अजरबैजान गएका हुन्। अजरबैजानको बाकुमा हुने सम्मेलनमा सापकोटाले असंलग्न आन्दोलनको आवश्यकता र महत्त्व तथा यो अभियानका पक्षीय राष्ट्रका संसद बीच सहकार्य बढाउने विषयमा सम्बोधन गर्ने तालिका छ।
संसदको प्रभावकारी सञ्चालन सभामुख सापकोटाको प्राथमिकतामा परेको छैन। दलीय निकटताबाट पनि उनी अलग हुन सकेका छैनन्। किन त यो प्रसङ्ग अजय दासबाट। जनताबाट प्रत्यक्ष निर्वाचित सांसदहरू हुने हुँदा पनि राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभालाई सार्वभौम थलो मानिन्छ। संसदलाई प्रभावकारी बनाउन सभामुखको भूमिका महत्त्वपूर्ण हुन्छ, तर पछिल्लो समय सभामुख अग्निप्रसाद सापकोटा संसदलाई प्रभावकारी बनाउने भन्दा सरकार र सत्तारूढ दलको सहयोगीको भूमिकामा देखिएका छन्। संसदप्रति सरकारलाई उत्तरदायी बनाउन त उनी चुकेकै छन्, नियमावलीमा भएका प्रावधान लागू गर्न समेत उनले चासो दिएका छैनन्। मैले सकेसम्म समयको व्यवस्थापन गर्न बल गरेको छु, प्रयत्न गरेको छु, किनभने हामीले चाहिँ संसदलाई जीवन्त र जनमुखी बनाउने चाहिँ हामीले सङ्कल्प गरेका छौँ। कस्ता कस्ता स्थितिहरू आए, न्याय माग्नका लागि सभामुख आफै चाहिँ सशरीर उपस्थित भएर अदालत जानुपर्नेसम्मको स्थिति। आइतबार सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभा भ्युताउन आफै सर्वोच्चसम्म पुगेको बताउँदै संसदलाई जीवन्त र जनमुखी बनाउन लागि परेको दावी गरे। तर प्रतिनिधि सभा पुनर्स्थापना यता सभामुखको भूमिका र सक्रियता त्यस्तो देखिँदैन। संसदलाई जनमुखी बनाउने भन्दा उनी सरकारको छाया बनेको देखिन्छ। यसको पछिल्लो उदाहरण संसदमा अड्काएर राखिएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव हो। प्रतिनिधि सभा नियमावलीको नियम 161मा महाभियोग प्रस्ताव दर्ता पछिका सबै प्रक्रिया उल्लेख छ। तर सभामुख सापकोटाले समिति गठन गराए पनि प्रस्ताव समितिमा पठाउन तत्परता देखाएका छैनन्। प्रधान न्यायाधीश माथि महाभियोग छ, त्यो चाहिने उसमा गइसकेका छैन होइन, त्यसै अड्केर बसिया छ भनेर हेऱ्यो त्यति हो। तर त्यसको चाहिने दायरालाई हेर्नुहोस् त, राज्यका 3 अङ्गका बीचको सम्बन्धलाई, चेक एन्ड ब्यालेन्सको स्थितिलाई गर्नुपर्ने, एकले अर्कोलाई सारा कुरा हुन्छ नि, प्रभाव पार्छ नि, त्यो स्थितिलाई निर्णयमा पुग्न नदिने। महाभियोगका हकमा मात्र होइन, नियमावलीले समय नै तोकेर निर्धारण गरेका अन्य विषय कार्यान्वयनमा पनि सापकोटा सक्रिय छैनन्। प्रतिनिधि सभा नियमावलीको नियम 56मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेका मन्त्रालयसँग सम्बन्धित विषयमा प्रश्न सोध्न सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ता बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा निर्धारण गर्न सक्ने व्यवस्था छ। तर 2 पटक विघटन भएको प्रतिनिधि सभामा पुनर्स्थापना यताका कुनै पनि अधिवेशनमा सभामुखले प्रश्नोत्तर कार्यसूचीमा राखेका छैनन्। नियमावलीमा मन्त्रीहरूसँग हरेक दिनको पहिलो बैठकको पहिलो 1 घण्टा प्रश्नोत्तर गर्न सक्ने व्यवस्था पनि छ। सांसदहरूले मौखिक वा लिखित रूपमा सोधेका प्रश्नमा मन्त्रीले जवाफ दिनुपर्छ। तर सभामुखले प्रधानमन्त्री मात्र होइन, मन्त्रीहरूलाई पनि सदनप्रति उत्तरदायी गराउने भूमिका निर्वाह गरेका छैनन्। संसद सचिवालयका अनुसार अहिले 7 जना सांसदले प्रश्न दर्ता गराएका छन् प्रश्न शाखामा, तर उनीहरूले जवाफ कहिले पाउँछन् भन्ने यकिन छैन। सामान्य सभामुखज्यूले उहाँले चाहिँ आफ्नो डिस्कसनबाट एजेन्डाहरू राख्ने हो र कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर यो कार्यक्रम पनि अगाडि बढ्ने स्थिति बन्यो भने चाहिँ यो स्वाभाविक छ। यो त्यति विशेष खालको तयारी गर्नुपर्ने कार्यक्रम होइन। प्रश्नोत्तर त भएन, शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयमा सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाफ दिनुपर्ने नियमावलीको व्यवस्था पनि कार्यान्वयन भएको छैन। अपवाद बाहेक सांसदले उठाएका विषयमा मन्त्रीहरूले गम्भीरता देखाएको पाइँदैन। अहिले जुन शून्य समय र विशेष समय चलिराखेको छ, विभिन्न मन्त्रालयमा प्रश्न उठिराखेको छ, कुनै पनि मन्त्रीले त्यसको जवाब दिन उपस्थित भएको छैन। जवाब मन्त्रीले दिनै पर्छ, सभामुखले रुलिङ पनि गर्नुपर्छ, त्यो कमी भइराखेको छ। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको विषय बाहिरिएपछि प्रमुख प्रतिपक्षी एमाले अर्थमन्त्रीको राजीनामा मागेर बैठक बहिष्कार गर्दा समेत सभामुखले रुलिङ गर्न आवश्यक ठानेनन्। उनले तटस्थ भूमिका निर्वाह गर्ने भन्दा माओवादीप्रति निकटता देखाए। बजेटमै करका दर हेरफेर र एसपीपीको विषयमा प्रमुख प्रतिपक्षीले प्रधानमन्त्रीको जवाफ माग्दा पनि सभामुखले प्रधानमन्त्री देउवालाई बैठकमा उपस्थित हुन भनेनन्। आफ्नै भूमिकाका कारण सभामुख सरकारको छाया जस्तो बन्न पुगेका छन्। सांसदहरूलाई हाजिर गरेर टाप कस्नबाट रोक्न पहल कदमी नलिएकामा पनि सभामुख आलोचित बनेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा जितेन्द्र झा र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
यसैबीच संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई हामीले संसदप्रति सभामुखको भूमिका र सांसदको व्यवहार कस्तो देखिन्छ भनेर सोधेका छौँ। एउटा मर्यादा राखेर अगाडि बढ्नुपर्छ। कुनै भनौँ नि अब ठिक छ आफ्नो एउटा पार्टीको हो, एउटा भित्रबाट चाहिँ उहाँहरूप्रति लगाव होला, तर सभामुख भइसकेपछि उहाँले चाहिँ भनौँ नियम कानुनले के भन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ, निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई सम्झायो। तर भनौँ नि विभिन्न समयमा चाहिँ उहाँको बारेमा विभिन्न दलका सदस्यहरूले आलोचना गरिरहेको छ, त्यो चाहिँ अलिकति शोभनीय होइन पनि। सकभर त उहाँले भनौँ नि अब सबै जुन दलहरू चाहिँ प्रतिनिधित्व गर्छन् संसदमा त्यहाँको चाहिँ प्रमुख सचेतकहरूसँग चाहिँ यो बारेमा परामर्श गरेर होइन अनौपचारिक रूपले सल्टाउन खोज्ने र यदि उहाँहरूले अटेर गर्छन् भने चाहिँ निश्चय पनि सभामुखको कुर्सीमा बसिसके पश्चात उहाँले त्यो बारेमा चाहिँ निर्देशन जारी गर्नुपर्छ, रुलिङ जारी गर्नुहुन्छ कडाइका साथमै होइन। बकाइदा चाहिँ भनौँ नि मन्त्रीको पालै लगाइदिनु, कुन बार कुन मन्त्रीले चाहिँ शून्य समय विशेष समय उठेको प्रश्नहरूको कतिखेर जवाफ दिने भनेर। संविधानले नै के भन्छ भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरू होइन व्यक्तिगत रूपमा र तपाईँको सामूहिक रूपमा चाहिँ उत्तरदायीको प्रति हुने भन्दाखेरि संसदप्रति हुने होइन। संसदीय समिति भनेको त अभिन्न अङ्ग संसदको एउटा मिनी पार्लिमेन्ट हामी जसलाई भन्दछौँ। त्यसमा चाहिँ भनौँ नि उहाँहरूलाई बोलाउँदाखेरि नआइदिने, अन्तिम घडीमा आएर चाहिँ कार्यव्यस्तता देखाइदिने, ती कुराहरू चाहिँ उचित भएन होइन। त्यसले गर्दाखेरि उहाँहरूले संसदको अवमूल्यन गरि नै रहनु भएको छ, साथसाथै आफ्नो पनि अवमूल्यन गरिरहनु भएको छ र ओभरअल यो हाम्रो जुन सिस्टम छ व्यवस्था छ त्यसप्रति नै उहाँहरूले चाहिँ गैर जिम्मेवारी पनि देखाइरहनु भएको छ। गत फागुनदेखि अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहेको नेपाली क्रिकेट टोली पुनः एकदिवसीय सिरिज खेल्न क्यानाडा पुगेको छ। क्यानाडामा 3 खेलको अभ्यासपछि नेपाल त्यहीँबाट स्कटल्यान्ड गएर घरेलु टोलीसहित नामिबिया सम्मिलित त्रिकोणात्मक लिग 2 सिरिज खेल्नेछ। लिग 2 मा अस्थिर प्रदर्शन गरिरहेको नेपालले स्कटल्यान्ड भ्रमणबाट अङ्क तालिका सुधार्ने लक्ष्य लिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले गत फागुनमा ओमानमा सम्पन्न टी20 विश्वकप छनौट यता 5 वटा प्रतियोगिता खेलिसकेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त नेपाली टोलीमा नयाँ युवा खेलाडीले समेत स्थान पाइरहेका छन् अनि अवसर पाउनेले आफूलाई प्रमाणित गरिरहेका छन्। दशकौंपछि नेपाली टोलीमा उत्कृष्ट ओपनिङ जोडीको रूपमा आसिफ शेख र कुशल भुर्तेल देखिएका छन्। केही खेलमा नेपाली ब्याटरले उत्कृष्ट प्रदर्शन पनि गरे, तर जित नजिक पुगेर पनि नेपाल अन्त्यमा पराजित भएका धेरै खेल छन् जसले नेपालको ब्याटिङ प्रदर्शन स्थिर छैन भन्ने प्रमाणित गर्छ। अमेरिका भ्रमणमा पनि नेपालको ब्याटिङ स्थिर देखिएन। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबिया विरुद्धको सिरिजमा भने नेपालले सकारात्मक नतिजाको अपेक्षा गरेको छ। यङ टिम हुनाको साथमा अब भनौँ न एक्सपिरियन्स हामी सबै गेन गरिरहेको छौँ। त्यो एक्सपिरियन्सको साथमा आउने समयमा हामी धेरै नै माथि पुग्नेछौँ र यो टुर सबैको लागि त्यतिकै इम्पोर्टेन्ट छ, किनभने यो टुरबाट हामीले यदि धेरैभन्दा धेरै गेम जित्यो भने आउने अङ्क तालिकामा पनि एकदम फेरबदल हुनेछ र साथै त्यो क्रिकेट वर्ल्ड कप लिग 2 को सिरिजमा पनि हामी माथि जानेछौँ। नेपाललाई आइसिसी एसोसिएट राष्ट्रमध्येमा बलियो टोली मानिन्छ, तर पछिल्ला प्रतियोगितामा अनुभवी खेलाडी खासै चल्न सकेनन्। अझ व्यक्तिगत प्रदर्शनमा अब्बल मानेका खेलाडीले सिरिज सम्हाल्नै सकेनन्। यद्यपि युवा खेलाडीले आफूलाई प्रमाणित गर्दै नेपाली क्रिकेट फेरिएको सङ्केत गरेका छन्। युवा खेलाडीको प्रदर्शनले नेपाल क्रिकेट सङ्घ क्यान पनि उत्साहित देखिएको छ। योभन्दा उत्कृष्ट टिम हामी अब खोजेर पनि बनाउन सक्दैनौँ। जे छ यी उहाँहरू नै हो, उहाँहरू मध्ये नै अब टिम दिनुपर्ने हुन्छ। त्यसकारण योभन्दा नेपालभित्रबाट चाहिँ उत्कृष्ट टिम दिन सकिँदैन। त्यसकारणले रिजल्ट दिने पनि उहाँहरूले हो। लिग 2 को अङ्क तालिकामा अलिकति अब मलाई लाग्थ्यो अहिले 23-24 अङ्क भइदिएको भए नेपाल क्रिकेट सङ्घ पनि सबै चाहिँ एकदमै चाहिँ भोलिको लागि ओडिआई स्टेटसको लागि होइन वर्ल्ड कप क्वालिफायरको लागि अलिकति हामी पनि अलिकति मनोबल पनि टिमको पनि बढ्ने। त्यसकारणले स्कटल्यान्ड टुर एउटा च्यालेन्जिङ पनि छ। नेपाली टिममा लगातार युवा खेलाडीले अवसर पाइरहेका छन् अनि राष्ट्रिय टिममा टिकिरहन चुनौतीपूर्ण छ भन्ने पनि उनीहरूले बुझेका छन्। पहिलो पटक टिममा परेका बसिर अहमद आफ्नो प्रदर्शन सम्झन लायक बन्नेमा आशावादी छन्। मनमा त्यही छ कि देशको लागि राम्रो खेल्न राम्रो पर्फर्मेन्स गर्न पर्छ, अरू अङ्क तालिकामा अगाडि लाउने टिमलाई मेहनत गरिरहेको थियो उता आफ्नोतिर। फेरि मनमा त्यही थियो कि सिनियर टिम खेल्ने हो, जसरी पनि पर्फर्मेन्स गर्ने हो। धेरै चुनौती छ, अब त्यही जस्तो चलिरहेछ पर्फर्मेन्स त्यही कन्टिन्यू गर्नुपर्छ।
लिग 2 अन्तर्गत अङ्क तालिकाको शीर्ष 3 टोलीले अर्को वर्ष भारतमा आयोजना हुने एकदिवसीय विश्वकपमा स्थान बनाउनेछन्। अङ्क तालिकामा नेपाल 16 खेलमा 15 अङ्कसहित 5औं स्थानमा छ। त्यसैले नेपालले अङ्क तालिकामा आफ्नो स्थान सुधारका लागि स्कटल्यान्ड भ्रमणमा 4 खेलमध्ये कम्तीमा 3 खेल जित्ने लक्ष्य राखेको छ। स्कटल्यान्ड भ्रमणमा अपेक्षित नतिजा हात परे नेपालको एकदिवसीय मान्यता जोगाउन पनि सहयोग पुग्नेछ। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सीधा कुरा लिएर आउनेछौँ। परिवारको आर्थिक अवस्था निकै नै कमजोर भएको हुनाले उपचारको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सरकारी अस्पतालमै गरिब बिरामीको बिछो। अखनी पैसा नहीं है, खून चढ़ेगा, पैसा कहाँ से लाएंगे? कमजोरी बुझाता है इसको। अब पैसा नहीं है तो कहाँ से लाएंगे? शरीर बेचेर भने पनि कुनै अङ्ग बेचेर भने पनि म उनलाई बचाउन चाहन्छु। हस्पिटल प्रशासनले बाहिर निकालिदियो। कोही भिख माग्थे, कोही ज्यानको आस मारेर गाउँ फर्के। आज राति 9 बजे। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्माणाधीन आयोजनाहरूको ठेक्का सम्झौताको म्याद शर्तसहित 1 वर्ष थप्ने मन्त्री परिषदको निर्णय। बुढी गण्डकी आयोजना बनाउन कम्पनी खोलिने। प्रतिनिधि सभा बैठक 1 साता पर सारेर सभामुख सापकोटा अजरबैजान भ्रमणमा। प्रभावकारी संसद सञ्चालनमा बेवास्ता। दलहरूमा वयोवृद्ध उमेरमा पनि अगुवा सिट नछाड्ने प्रवृत्ति। श्रीमती र छोरालाई केन्द्रीय सदस्य बनाएर 78 वर्षीय गौतमले खोले नयाँ दल। लगातारको वर्षाले प्रदेश 1 मा बाढी र पहिरोको प्रकोप। झापा र मोरङमा नदी बस्तीमा पसेपछि स्थानीयको बिचल्ली। र अमेरिकाको टेक्ससमा लरीभित्र भेटिएका 46 सबमध्ये 22वटा मेक्सिकन नागरिकको मानव तस्करले अलपत्र छाडेको आशंकामा अनुसन्धान। 3 जना पक्राउ। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.